हेर्नुस् त पहिले आज हामी फेरि यहाँ छुट्टी आइरहेछु यो हाम्रो तेलाबी तरखाना हो सो यसो भ्यू हेर्नुहोस् यहाँ तेलाबीको अन्त हामी अब बाहिर निक्लिन आँटेछौँ प्रधान है ऊ चाहिँ प्रधान है यो चाहिँ तेलाबीको तरखाना मार्केट हो यहाँनिर पुरा होलसेल सपहरू छ हेलो वेलकम टु आवर च्यानल तपाईँहरूले लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला हाम्रो फर्स्ट ब्लग है यो चाहिँ ब्लग हो कोसिस गर्दैछु कि हामी एउटा राम्रो बनाऊँ यो चाहिँ सबै तेल अभिभको तखाना मार्केट हो सिक्स फ्लोरसम्म छ है सेभेन्थ फ्लोरसम्म छ सेभेन्थ फ्लोरसम्म छ यो चाहिँ सबै होलसेल सप हो हाई सबै होलसेल सपहरू होलसेलरहरू हो यहाँनिर चाहिँ तपाईँले चिपभन्दा चिप सामानहरू पाउनुहुन्छ यो चाहिँ सुपर फार्म हो यहाँनिर हामीले के किन्नु छ तपाईँले अस्ति के पो किन्छु भन्नुहुँदै थियो सुपर फार्ममा स्याम्पूहरू ए मैले पो ओइल किन्नुपर्छ नि त होस् यो महिना यताबाट जाँदा पनि हुन्छ त हामी ए त्यहीँबाट निस्किनु एकजिटुनु ओके हाम्रो त खानाभित्र केही काम छैन केही छैन सब्जीहरू नलानु अन्त भोलि त छिर्नु साह्रो पर्छ हामीलाई अस्ति जस्तै त्यहाँबाट किनिहालौँ न ल बोर्डिङ रहेछ के के लानु हामी तरुल लानु तपाईँ गर्नुहोस् न म छिटो मुला कतिवटा लानु लगिहाल्यो भने मुसा कुद्दैछ किन नखाएको अन्त नेपाली पसल बन्द रहेछ हामी अब गोर्खा किचनमा जाँदैछौँ
Ulay maile. Pati pal ra yeh ogor khaki chhan man. China ko. Rapani. Camping gun wago. Chinden. Besiya. Yo, what kitchen? You pani eh? What a bond for a server. We can see. Thank you. Papa Janos Indian Canada, Nepali Indian, Papa Ponunja, Ali Ego. Mazaka by the Diana. The boss is a Yako. And then the dance for the end. So we saw the camera. I am going to go to the house. I have a duplicate. Chicken momo. Chicken momo. First bite, Milo. Costa rice. I'm going to make a momo. Pani puri pani aipugyo. Yeah, pani cha. India ko dosto toh de na. Mama try karna toh mukhi tiche jo. Puska ko pani chahi Balladu than it has up Napura by my order in a puchka, which made a backlog. Okay, then puchka and you made a mukma dollar order. Muk puchka and Lamuk will practice for there. Costa is a monopoly. Oh, do the signer. Oh, do it. Oh, do it. मेरे मुख में और देना मोसेन से हम लोग खाने से तो आपने छोटे लोग खाने ये अच्छे हम लोग चिकन बिरयानी हो तत्त्व तत्त्व सब पुचकारा मोमो चाहिए सब क्यों
अब बिरयानीको पालो म टेस्ट गरेर भन्छु फर्स्ट तपाईँहरूलाई त्यसपछि मिठो छ 100% होइन यहाँ चाहिँ हाम्रो नमु हो नमु भर्खरै आउनु भएको इन्डियाबाट दुईजना डमले हो हाम्रो इन्डियाबाट भर्खर आउनु भएको यो हाम्रो सब्जी दोकान हो कोपी छ कोपी तर मैलाको कालो कोपी आउँदैन इजरायलमा इन्डियन सबै हेर्नुहोस् दालको भराइटी गुडहरू पनि देखाइदिनुहोस् गुड भयो कोकोनट ओइल भयो भिनेगरहरू भयो कोकोनट पाउडरहरू भयो वाइ वाइ रामेनहरू भयो म्यागी भयो म चाहिँ दोकानको मालिक जस्तै चामल बस्दा बस्दा छ चामल पनि लानु पुरै छ चिउरा छ भुजाको भराइटी छ दालमुटहरू छ कुर्कुरेहरू छ चिप्स रहेछ लेजहरू रहेछ युट्युबर नि हौ भुजाको भराइटी छ युट्युबर नि हौ भुजाको भराइटी छ यो चाहिँ हाम्रो तेलाबिबको बिच हो बिच हो अहिले 5 बजिरहेको छ जुत्ता खोल्नु प्रयास तपाईँले होइन न खोल्नै अहिले मजाभित्र उयो पस्छ मेरो त बुट छ र त नखोलेको त खिचेको खिचेर देखाउनु न हामी हामी कसरी हिँड्दैछ धुलोमा यहाँ हेरिहाल्नुहोस् तपाईँहरूले पुरा हेल्प भयो
एकदमै चिसो हावा आइरहेको छ अहिले जाडो जाडो छ यहाँ तपाईँहरूले देख्नुहुन्छ यो इलेक्ट्रिक बाइक यहाँ हामी कार्ड हालेर यसलाई हामी चलाउन सक्छ